Good morning everyone. This is our kiwi plant. It was planted 3-4 years back. I'm going to do prune. चाहिँ अब हामीले एकदम prune गरिदिनु पर्यो. जुन चाहिँ लास्ट इयरको सुकेकोहरु चाहिँ छ के यो राम्रो आइराको छ नकाटौं भन्छ कि तर इट विल यसले के हुँदैन यो यस्तोहरु निकाल्दिँदा हुन्छ किनभने नयाँ आइहाल्छ नि त यो प्रुनिङ भनेको चाहिँ त्यही हो यो नयाँ स्टेमहरु आइहाल्छ नयाँ फेरि सुट्सहरु आइहाल्छ यस्तोहरु चाहिँ मजाले काटिदिनुस् तपाईं यसरी